Just 21. In third period, how many of you were there? 38, 39. 39? 37, 38, 39. That much only? Okay. So we were talking about employment, and in which we said that employment is an essential part of our life, because by which we can earn our livelihood, without which the life of the people would be miserable or difficulties would come in our life. That's why everybody wants to get the employment of their own choice, so that they could earn maximum and can give a good life to their family as well as themselves also. So without working, the people do not earn anything, no? So that's why, in that sense, employment is very important, and it has become one of the basic needs of the people. Employment has become one of the basic needs. Still, your friends are coming. Employment has become one of the basic needs of the people. Why do you know? Like, what are other basic? Can you tell me? Ma'am, to food, Yes, food, shelter, clothes, shelter. For survival. Yeah, yes, food, clothes, shelter, livelihood. Yes. So food, clothes, shelter. पहिला त नेपालमा चाहिँ घाँस बाँस र कपास मात्रै भन्ने चलन थियो कि, भनेको चाहिँ घाँस भनेको खाना हैन, फुड, बाँस भनेको घाँस बाँस र कपास भनेको क्लोथ, लुगा हैन। तर टाइम कन्डिसन अनुसार चाहिँ मान्छेहरूको बेसिक चिजहरू चेन्ज हुँदै आयो। अहिले चाहिँ नेपालको कन्सेप्टमा कुरा गर्दाखेरि हामी बेसिक निड्सको कुरा भन्यौँ भने food, clothes, shelter, good health, education, हैन? Education is also required. Without education, we can get any kind of progress in our life. Our progressive movement will be stopped. Yes, right? We say food, clothes, shelter, education, and then comes work. Okay, then comes work. Work भनेको चाहिँ के हो त? के भन त? इम्प्लोइमेन्ट हो कि होइन? वर्क भनेपछि इम्प्लोइमेन्ट हो कि होइन? हो। इम्प्लोइमेन्ट इज अनदर एसेन्सियल एलिमेन्ट्स विच एभ्रीबडी निड्स। अब डेभलप कन्ट्रीहरूको कुरा गर्छौँ भने उनीहरूको बेसिक निड्स चाहिँ फरक छ। उनीहरूको बेसिक निड्समा कस्तो यिनीहरूलाई एडमिट नभएको भर्खर आउँदैछ, कति ढिलो गरेको हेर त। यस्तो टाइम लगाएपछि कति बेला पढाउने टिचरले? सम्बन्ध 70%। डेभलप कन्ट्रीहरूको कुरा गर्दाखेरि उनीहरूको बेसिक निड्समा चाहिँ हाउसिङ भइहाल्यो। हाउसिङमा पनि लाइक अब क्लोथको कुरा गर्दाखेरि सिजनल क्लोथ त हो, तर विन्टरमा लाउने क्लोथ छुट्टै हुन्छ, समरमा लाउने छुट्टै हुन्छ। विन्टरमा हामीले जाडोमा न्यानो लुगा पाएनौँ भने कस्तो हुन्छ हेल्थ कन्डिसन, होइन? बिरामी हुन्छ, गाह्रो हुन्छ, मान्छेको लाइफ डिफिकल्ट हुन्छ। सो सिजनल क्लोथ चाहियो। अनि विदेशको कुरा गर्दाखेरि उनीहरूको चाहिँ well equipped housing, appropriate health facilities. The government provide all sort of health facilities which a person required. A person need not to save the money for his or health problem. If anybody is severely sick problem, then all the cost of the health issues are taken or are carried out by the गभर्मेन्टले आफै क्यारी गरिदिन्छ। अपरेसन गर्नुपर्ने हो कि मेडिसिन खानुपर्ने हो कि हस्पिटलमा कति दिन बस्नुपर्ने हो कि, मान्छे त यहाँ नेपालमा त हेल्थको इस्युले त प्रब्लमै हुन्छ, पैसा उसको सबै सिद्धिन्छ, होइन? त्यसरी चाहिँ के हुन्छ त, इम्प्लोइमेन्ट हामीसँग भएको इम्प्लोइमेन्टले हामीले सेभ गर्दै राख्छौँ र त्यो हाम्रो डिफिकल्ट टाइममा हामी युज गर्छौँ। तर डेभलप कन्ट्रीमा चाहिँ डिफिकल्ट टाइममा दे डु नट सेभ फर इट। दे वाट एभर दे अर्न, दे स्पेन्ड, दे इन्जोय देयर लाइफ इन द फुल वे, होइन? अर्को चाहिँ उनीहरूको बेसिक निडमा अर्को कार, एसी कार लिएर,
नेपालमा कार भन्यो भने के हुन्छ भन त? कार बेसिक निडमा नेपालको पर्छ त? भन त के हुन्छ नेपालमा कार भन्ने बित्तिकै? लग्जरी No, हुन्छ ma'am. हुँदैन? ma'am. लग्जरी हैन? म्याम कार भन्ने बित्तिकै सबैजनामा रिच पिपलको थट आउँछ माइन्डमा. ओ लग्जरी. कार भन्ने बित्तिकै लग्जरीको कुरा गर्छौँ हामी हैन? ल अब यहाँ चाहिँ कार भन्ने बित्तिकै के आयो त? नेपालमा त्यस्तो पनि उनीहरूको त बेसिक निड्समै त्यही पर्यो. कुरा कार बुझेन? पर्यो. अनि त्यो पनि एसी कार हैन? राम्रो अफिस, वेल भेन्टिलेटेड अफिस. अब यहाँ त नेपालमा भाडा माझ्दै पनि भयो हैन? लुगा धुए पनि भयो, जे काम चाहिँ हुनु पर्यो, तर दे डु नट ह्याभ सेभिङ भन्ने कुरा भयो. सो इम्प्लोइमेन्ट जनरली वाट इज टु ह्याभ अ पेड स्यालेरी इन द पिरियडिक टाइम पिरियड भनेर हामीले हिजै भनिसक्यौँ होइन? Yes. कुन पिरियड, कति पिरियडमा पाइन्छ त हामीले स्यालेरी? 50 to 59. नेपाल 30 डेजमा, 1 मन्थमा. अनि विदेशतिर चाहिँ 1 विकहरुतिर पनि विकली पनि हुन्छ उनीहरूको, रेन्टली हैन? सबै विकली हुन्छ उनीहरूको. सो नर्मली active people of any specific country, they earn their 50 money. years. 50 years. Active people. Yes, Population 15 to 59 years active population, they get involved working activities or earning activities, and this active manpower are also called the human resources. They are the import sets of the country. When in which country the active populations are more, that country can make more progress. So the employment level of country, so number of people involved in the employment, number of people in the economic activities, right? So economy can be divided into different sectors, like our employment ma different economic activities ma people haru engage huncha bhanna khoje. जस्तै हामी के भन्छौं, एग्रिकल्चर हैन? जस्तै एग्रिकल्चर, इन्डस्ट्री, बिजनेस, कन्स्ट्रक्सन रहेछ, सर्भिस रहेछ. अब सर्भिसमा गभर्नमेन्ट सर्भिस, प्राइभेट सर्भिस अफ कोअपरेटिभ, अनि सेल्फ बिजनेस, एन्टरप्रेनर, वर्किङ इन अदर्स बिजनेस, अदर्स इम्प्लोइ. सो जहिले पनि इम्प्लोइमेन्ट भन्ने बित्तिकै एउटा के हुन्छ त? इम्प्लोयर हुन्छ र अर्को इम्प्लोइ हुन्छ, अनि मात्रै इम्प्लोइमेन्टको कुरा आउँछ. अब यहाँ हामी टाइप्स कुरा गर्छौँ. Ma'am. टाइप्स अफ हजुर सोध. हजुरले के है हिजो यो एक्टिभ पिपल्सहरुको मात्र 15 years to 59 years भनेको थियो है? नेपाल बेसिकली अरू कन्ट्रीहरुमा फरक पनि हुन सक्छ. जस्तै नेपालमा हामीले डिपेन्डेन्ट पपुलेसन 0 to 14 years को लागि लियौं नि, तर नेपालको कन्डिसन हेर्दाखेरि कतिपय बच्चाहरूले काम गरेर खानुपर्ने अवस्था आउँछ 14 years भन्दा अगाडि नै. Yes. हो के हैन भन त? उनीहरूले काम गरेन भने कसैको आमा हुँदैन, कसैको हुँदैन, कसैको बाउ आमा भए पनि उनीहरूले हुन्छ, छोराछोरी पाल्न सकेको हुँदैन हैन? अनि हामीले देखेको छौं त्यो चाइल्ड लेबरहरु कति देखेको छौं. केमा देखेको छौ भन त चाइल्ड लेबर? You told that also in Australia, the person who can earn money in government job when they can. No age retirement. But I want to tell that in Australia only they can earn and they can do work in government job, or in other country also all people. I don't know actually about other country. We have to ask, but other country might have age-based retirement, but in Australia there is no age-based retirement, because how long you could work, you can earn the money, or you can get your job according to your desire, your interest. है अब यहाँ हामीले एक्टिभ पपुलेसनको कुरा गर्यौं, अनि हामीले
डिपेन्डेन्ट पपुलेसनको कुरा गरिरहेको छौँ हामीले. वी हेभ सिन मेनी चाइल्ड वर्किङ इन द डिफिकल्ट कन्डिसन, डिफिकल्ट सिचुएसन. दे आर रनिङ आफ्टर द भेक्युल्स होइन, भेक्युल्समा कुदिरहेको देख्छौँ हामी. अफ डिफिकल्ट कन्डिसनमा माइनहरूमा काम गरिराखेको होइन. अनि त्यसपछिबाट माइनमा काम. हाम्रो कन्ट्रीको कन्सेप्टमा के देखिन्छ भने त अर्को, द चिल्ड्रेन्स आर होमलेस, स्ट्रिट चिल्ड्रेन देखेको छैन? स्ट्रिट चिल्ड्रेन अहिले मेला छ त सालनदी मेलामा कति धेरै बच्चाहरू आएर मागिरहेको थियो. they don't have food to eat होइन, they don't have home to live on, they don't have guardians to look after them, pay to look after them. That's why there is hardship of life. Negative society, if have love and care, responsibility. That's why there are many NGOs and INGOs which has been working to provide education to those children, like SOS Children Village, where they can get the motherly care and love, so that they could grow as a good citizen. अब यहाँ टाइप्स अफ इम्प्लोइमेन्टको कुरा गर्दाखेरि एउटा पब्लिक टाइप, एउटा प्राइभेट टाइप होइन. जस्तै प्राइभेट फर प्रॉफिट होइन, corporations, non-profit entities also are there. Non-profitमा के कुन चाहिँ हुन्छ भन त? Non-profit NGOs, INGOsहरू है. अनि पब्लिक वर्कमा चाहिँ लोकल, स्टेट र फेडरल गभर्मेन्टले प्रोभाइड गर्ने सर्भिसहरू, त्यो चाहिँ के हो त? Public. Employment also can be divided into two other parts, like internal employment consists of like internal trade होइन, डोमेस्टिक भने जस्तै कन्ट्रीमै बसेर काम गर्ने इन्टरनल भइहाल्यो. अनि फरेन भनेको विदेशमा गएर काम गर्ने, फरेन इम्प्लोइमेन्ट. अब what do you mean by unemployment? What is unemployment? The condition when people are not involved in any job or as per their desired salary, if they have the required skill, age, desire and ability is known as unemployment. आफ्नो एबिलिटी पनि छ, स्किल पनि छ, एजुकेसन पनि छ, तर त्यही अनुसारको जब पाइँदैन भने त्यसलाई के भनिन्छ? अनइम्प्लोइमेन्ट भनिन्छ होइन. अथवा भए पनि पाए पनि मान्छेले किन दुःख गर्ने, बसी बसी खान पाइरहेछ, बाउ आमाले खुवाइरहेछ होइन. अथवा मेरो फ्यामिलीले मलाई पालिरहेछ, म फ्यामिलीमा यतिकै टिभी हेरेर हलेर बसेर खान्छु भन्ने खालको मान्छेहरू पनि नेपालमा धेरै पाइन्छन्. जस्तै नेपालमा चाहिँ मधेसीहरू कसरी आएर इन्डियाबाट आएर तरकारी बेचेर, पानीपुरी बेचेर, चटपटी बेचेर सर्भाइभ गरिरहेछ भन्ने कुरा मैले तिमीलाई पहिले एक्जाम्पल पनि दिइसकेको छु, भनिसकेको छु. अब यसमा चाहिँ मेन न्युजमा पनि सरी न्युजमा पनि आएको थियो. Yes, ma'am, that in the news के रे एउटा के रे पानीपुरी बेचेर अनि एउटा घर पनि बनाएको थियो एउटा मान्छेले भनेर आएको थियो न्युज. हो यस म्याम. ए हो त. अनि उनीहरूलाई फाइदा नहुने हो भने त उनीहरू यहाँ आएर त्यस्तो दुःख गर्दै गरिदिन्थ्यो. नेपालमा थोरै पपुलेसन छ, नेपालको मान्छेहरू काम नगर्ने, गाउँमा त्यतिकै बस्ने, लुडो खेल्ने, क्यारम बोर्ड खेल्ने, खेतमा पनि काम गर्न जाने, घरको फ्यामिली मेम्बर्सलाई पिट्ने बस्ने होइन, काम गर कमा खुवा भन्ने, आफू चाहिँ नगर्ने. उस्तै पऱ्यो भने आफू चाहिँ एल्कोहलहरू लिने, त्यस्तो इन्भाइरोमेन्ट पनि त छ नि त होइन. त्यसले के क्रिएट गरिरहेछ? चिन्ता भर्खर आउँदैछ. यसरी चाहिँ हामीले के बुझिरहेछौँ भने अनइम्प्लोइमेन्ट एउटा हाम्रो गभर्मेन्टको कारणले इम्प्लोइमेन्ट भइरहेछ. जस्तै as per the required skill, qualification, and then desire to work, dedication, people are not getting job. One point is that. Next is there are some sort of people, those who do not like to work. They just like to spend the life on the way. किनभने काम गर्न जाने भने त राइट टाइममा जानु पर्यो, राइट टाइममा काम गर्नु पर्यो, राइट टाइममा सिधाउनु पर्यो होइन, अर्काको कुरा सुन्नु पर्यो, अनि डिफिकल्टी त हुन्छ. अन्त डिफिकल्टिज किन लिने भनेर पिपल
one condition is that people they do not go for the work. है दुईटा क्याटेगोरी हामीले छुट्यायौँ एउटा नपाउनु एउटा आफूलाई सुपिरियर भन्ठानेर ठुलो ठुलो मात्रै काम खोज्नु जस्तो पनि काम वर्क इज वर्शिप भन्ने कुरा नसम्झिनु के वर्क इज वर्शिप किनभने डिग्निटी अफ लेबर भन्ने कुरा त थाहा छ नि मलाई डिग्निटी अफ लेबर भनेको चाहिँ एभ्री वर्क इज रेस्पेक्टफुल बिकज इफ द कोब्लर डु नट मेन्ड आवर सुज and it will be difficult to us. We don't have much money all the time to buy the new shoes if it's tear little bit if we go to the cobbler. होइन यतिकै छोरी जातिमा हामी कोब्लरकोमा जान्छौँ अर्को नयाँ जुत्ता किन्नु पर्यो भने त हामीलाई प्रब्लम हुन्छ नि त हरेक महिना जुत्ता किन्नु पर्यो भने होइन त्यस्तै हाम्रो सराउन्डिङमा क्लिन गर्ने मान्छे अब अरूको कुरै नगर्यो तिम्रो यति धेरै स्टुडेन्ट छ एउटा क्लासमा 40 जना छौ यति धेरै छ त्यहाँ चाहिँ सफाइ गर्ने के अरे टोयलेट क्लिन गर्ने क्लिनर दिदी दाइहरू आउनु भएन भने कति प्रब्लम हुन्छ हैन उनीहरूले टोयलेट क्लिन गर्छ भनेर उनीहरूलाई हिन भावनाले होइन द्याट इज देयर वर्क जब हैन एभ्री वर्क इज फुल भन्न खोजेको मैले किनभने उनीहरूले मागेर छैन चोरेर खाएको छैन खोसेर खाएको छैन काम गरेर त खान्छ नि अनि त्यो मान्छेले काम नगर्दाखेरि हामीलाई कतिको डिफिकल्टिज हुन्छ त्यो हामीले हेर्दैनौँ त्यो पर्सपेक्टिभबाट हेर्नुपर्छ बियोन्ड द बक्स भन्छ नि आउट अफ द बक्स सोच्छ एउटै तरिकाले बाहिर निस्केर सोच्ने भन्ने कुरा त्यही भएर एभ्री वर्क इज रेस्पेक्टफुल देयर मस्ट डिग्निटी अफ लेबर people do not discriminate on the basis of occupation or work. No, those who work, that means they worship because they do not thief or they do not steal the things. They do not snatch out the property of others. They do not decorate the things. त्यो चोरेर ढाटेर डालेर खाएको होइन आफ्नो काम गरेर खाएको हो त्यही भएर एभ्री वर्क इज रेस्पेक्टफुल तर नेपालमा चाहिँ अब एउटा मन लाग्यो मलाई तिम्रो सन्चो भयो भने कहाँ जान्छौ डक्टरकोमा अपोइन्टमेन्ट लिएपछि तिमीहरूको पालो आउँछ नि डाक्टर साहबको भित्र रुन पाइन्छ हो हाम्रो पनि त्यस्तै हुन्छ यस म्याम अनि गएपछि हामी के भन्छौँ डाक्टर साहब नमस्कार हो यस म्याम because doctor save our life no ma'am yes or no Yes, ma'am, they respect doctor. Yeah, doctors save our life. That's why we respect them. But have you ever done namaste to farmers? Ma'am, not me, but my parents. Not me, not what फेरि भन त अवन्तिकाले भनेको मन्जिता तिमीले फार्मरजी नमस्कार भने फार्मर नमस्कार भनेको छ त कसैले म्याम साहब चाहिँ भनेको छैन होला नमस्ते गरेछ होला फार्मरलाई देखेर नमस्ते गर्छौ म्याम मैले न अरूहरूलाई भनेको अब यो भनेको के हो भनेको भने doctor save our life when we are ill, we are sick. But farmers save our life every day. If farmer would not have grown the food for us, then we will not be alive. The food which we eat every day, dal खान्छौ, rice खान्छौ, तरकारी खान्छौ, हैन? गेडागुडी खान्छौ, सफेद चुरा खान्छौ भनेको त्यो कुरा खाँदाखेरि तिमीले कहिले सम्झेको छ त्यो कुनै किसानले कति दुःख गरेर उमारेको होला र मौसममा हो कुरा बुझ्दैनौ सो लेबरको एस्पेक्ट गर्न सिक्नु पर्यो हैन मान्छेको काम अनुसार उनीलाई इभ्यालुएसन गर्ने होइन म त हाम्रो स्कुलमा पनि फार्मिङ गर्ने खेतीपाती गर्ने हुनुहुन्छ नि साथीहरु हाम्रो कलिगहरु अनि के आज के छ म्याम मलाई बिदा दिनु पर्यो हाम्रो घरमा रोपाइ छ यताउता भन्नु ह्यापीली अनि म अलवेज when they come back, thank you sir, thank you ma'am for growing the foods भन्छु म at least they are doing the work Nita by which we are getting the food
सो हाम्रो कन्सेप्टमा के हुन्छ, जसले राम्रो इन्जिनियर, डाक्टर, सीए, पाइलट यस्तो मात्रै राम्रो हैन। दिन रात पसिना चुहाएर कसरी काम गरेर उत्पादन गरेको छ। घाममा तिमीहरू एक बाहिर गयो भने ओहो घाम छ हामी नजाने, छाता छैन, घाम पानी केही नभनिकन गरे हुन्छ काम फार्मरले है। त्यो भएर एभ्री जब इज रेस्पेक्टफुल अनि सोच बियोन्ड द बक्स सोच भनेको कारण पनि त्यही हो। मैले यो खाइराखेको छु, यो खाँदाखेरि दुःख गरेर त्यो खाद्यान्न उत्पादन गरेको होला भनेर सोच्नुपर्छ भनेको के है। त्यही भएर काम भनेको कुनै पनि ठुलो सानो हुँदैन, सबै काम रेस्पेक्टफुल हो, सबै काम भनेको भगवानको रूप हो। त्यही भएर हामीले सबैले काम गर्नुपर्छ भनेको है। अब यहाँ अर्को के छ भने टाइप्स अफ लेबर। अब टाइप्स अफ लेबर कुरा गर्दाखेरि वी डु ह्याभ जनरली 4 टाइप्स अफ लेबर। जनरली इट इज 3 टाइप्स अफ, जस्तै स्किल, सेमी स्किल र अनस्किल भनेर 3टा छ। तर यहाँ अनस्किल लेबर भनेको दोज हु डु नट रिक्वायर एनी काइन्ड अफ ट्रेनिङ or instrument, by looking or by seeing also a person can हैन क्लिन गर्ने अनि सफा सुग्घर गर्ने, भारी गर्ने, लेबरको काम गर्ने, त्यो चाहिँ अनस्किल्ड है। अनि सेमी स्किल भनेको चाहिँ असिस्ट गर्ने अरूलाई। they need to have more skill or more training to be a perfect one. Semi skilled है। सेमी स्किलमा चाहिँ को पर्छ भने क्लर्कहरू, अफिसको क्लर्कहरू हैन। अनि त्यसपछि थोरै काम जानेको, थोरै काम सिकेको मान्छेहरू जसले चाहिँ अरूलाई हेल्प गर्छ, असिस्ट गर्छ। अब डक्टरले अपरेसन छ, डक्टरलाई असिस्ट गर्ने हेल्थ पर्सनल, नर्स नभनौँ, नर्स पनि स्किलै हुन्छ हैन, हेल्थ पर्सनलहरू हुन्छ अरू, त्यस्तोलाई चाहिँ सेमी स्किल भनिन्छ। अनि अर्को चाहिँ एउटा चाहिँ हुन्छ वेज बेस्ड इम्प्लोइमेन्ट, स्यालेरी प्रोभाइड गर्ने, जसको चाहिँ बसको लागि काम गर्ने, अरूको अफिस स्यालेरी पाउने, उसले अराको यसो गर भनेर अराको काम गर्ने चाहिँ यो चाहिँ के हुन्छ त वेज इम्प्लोइमेन्ट हुन्छ है। अर्को टाइप हुन्छ कन्ट्र्याक्ट लेबर, कन्ट्र्याक्टमा मात्रै गर्ने, यति समयसम्म मेरो घरमा काम गर्ने कन्ट्र्याक्ट बेसिसमा, अथवा मेरो अफिसमा काम गर्ने है। अनि बेनिफिट्सहरू त्यो कन्ट्र्याक्ट लेबरलाई दिँदैन, बेनिफिट्स आर नट गिभन। बट इफ यु आर सेल होल्डर, इफ यु आर investing money in that category, you will get the benefits also. अब स्किल मेन पावरमा चाहिँ को पर्छ भने जस्तै अघि मैले भनेको चाहिँ डक्टर, इन्जिनियर हैन, पाइलट, इभन टिचर, as long as they could work, तिनीहरूको दिमागले, बुद्धिले भ्याएसम्म अथवा एजले भ्याएसम्म कहिलेसम्म सक्छ, कहिलेसम्म उनीहरूले काम गर्न सक्छ, कन्टिन्युअस वर्क गर्न सक्छ, तिनीहरूलाई स्किल मेन पावर भनिन्छ। अनि स्किल मेन पावर भए तापनि के हुन्छ अर्को भने टाइम एन्ड अगेन वान हेज टु गेट द एटेन्ड द वर्कसप, सेमिनार, ट्रेनिङ, किनभने टाइम कन्डिसन अनुसार त मान्छे अपडेट हुँदै जानु पर्यो, ओके हैन? कुरा बुझिरहनु ल। त्यो यो एउटा टाइप छ। अब यहाँ हेर सिचुएसन अफ इम्प्लोइमेन्ट in different areas in Nepal. अब नेपालको कुरा गर्दाखेरि total percentage of employment 78.3, the population of unemployment 1.8, त्यो मोर छ होला यो भन्दा। inactive population भनेको काम नगर्ने population 19.9, unemployment rate 2.2, household involved in agriculture sector 76.3। अब नेपाल एग्रिकल्चरको कुरा गर्दाखेरि एग्रिकल्चर इज नट एन अकुपेसन, इट हेज बिकम वे अफ लाइफ अफ द पिपल अफ नेपाल भन्छौँ हामी। किनभने अब गाउँघरमा जाने हो भने पिपल अलोङ विथ अदर जब दे डु एग्रिकल्चरल एक्टिभिटिज। धेरै टाढा जानै पर्दैन, काठमाडौँ भ्यालीको नजिकको गाउँमा पनि देखिन्छ। बिहान उठ्ने, खेतमा पानी लाउने हैन, अनि त्यसपछि के अरे झारहरू विचहरू आचर्ने, गोड्ने, त्यो मान्छेको वे अफ लाइफ भइसक्यो।
अनि एग्रिकल्चर सँगसँगै एनिमल हस्बेन्डरी पनि कम्स अलङ विथ द सिमिलर काइन्ड्स अफ वर्क किनभने एनिमल हस्बेन्डरी र एग्रिकल्चर किन सँगसँगै आएको हो भने एग्रिकल्चरल रेसिड्युज अथवा एग्रिकल्चरबाट बचेको कुराहरू हैन घाँस पात झारहरू गाई आशा गुरुङ गाई बस्तुलाई खुवाउन मिल्छ हैन अनि गाई बस्तुको म्यान्युअर चाहिँ के हुन्छ त अर्ग्यानिक म्यान्युअर हुन्छ एग्रिकल्चरको लागि एकदमै युजफुल हुन्छ कुरा बुझेको बुझेन सो कम्प्लिट फुल इम्प्लोइमेन्ट आफ्नो हाम्रो कन्ट्रीमा भनेको 70% मात्रै रहेछ फुल इम्प्लोइमेन्ट त्यो पनि नट सफिसिएन्टली अर्न है फुल इम्प्लोइमेन्ट छ तर सफिसिएन्टली पैसा अर्न गरेको छैन एग्रिकल्चर र वे अफ लाइफ बुझ्यो हैन agriculture is Yes, not only the occupation is the way of life of the people of Nepal त्यो भनेर क्वेशन आयो भने लेख्न सक्छौ कि सक्दैनौ त्यस्तो खालको क्वेशन आउँछ तिमीले डाइरेक्टली व्हाट इज द Ma'am, justify. जस्टिफाई ल भन म्याम हजुरले के क्वेशन आउँछ कस्तो खालको क्वेशन आउँछ भनेको agriculture is not only the occupation it is the way of life of the Nepalese people justify the statement Ma'am, because Nepalese people do, along with the agriculture activities, Nepalese people do other works as their livelihood. They do not regard agriculture as a profession. They say that it is their way of living because every morning before going to work, they go to their farm or field and do the activities which is treated as regular activities for them. yes हैन कसैले घरमा यतिकै मौरी पालेर हुन्छ कसैले फलफुलहरुको बिरुवा लगाएर हुन्छ त्यो बिरुवामा पानी हाल्ने हाँगा काट्ने हैन गोड्ने झार उखाल्ने थन्क्याउने त्यो मान्छेको वे अफ लाइफ भइसक्यो के गाउँ घरमा जाने हो भने एग्रिकल्चर अकुपेसन नै होइन के गर्छ भन्दा केही पनि गर्दैन के गर्दा हुन्छ घरमा के काम हुन्छ गाई बस्तुलाई घाँस दिने गोबर उठाएर हाल्ने खेतीबारीमा त्यो गोबर उठाएर हाल्दिने यस्तो किसिमको काम हुन्छ हैन त्यस भएको भएर एग्रिकल्चर वे अफ लाइफ को रूपमा लिन्छ The problem of challenges related to employment in Nepal. तिमीलाई मैले उ पढाएको रहेछ है मलाई सम्झाउनु है म त यो लेसन यो पढाएर सिदिन्छ होला नि कोअपरेटिभ्स पढाएको छैन है क्यापिटल फर्मेसन र कोअपरेटिभ्स हैन Did I teach you that? हेलो बोल न मैले पढाएँ Capital formation and cooperatives. No ma'am. छैन सम्झाउ है म त यो लेसन सकेपछि यो युनिटै सक्यो होला भनिरहेको थिएँ होइन रे अब मैले के भनिरहेको छु त प्रब्लम र च्यालेन्जेसहरू एग्रिकल्चरको के भयो कतापट्टि भन्नु अब यसमा चाहिँ not being able to create employment opportunities for the human resources which are increasing every year अघि मैले दुईटा एउटा कन्डिसन मा चाहिँ गभर्नमेन्ट is not being able to create the employment for people as per their education, as per their knowledge, as per their experience, as per their skill capabilities. No, that's why large number of people go abroad for working or for employment. Lack of employment information centers. There is no employment information centers in our country. Okay, so lack of employment information centers, unmanaged or foreign employment or power companies. किनभने मेन पावर कम्पनीहरुले चाहिँ अननेसेसरीहरु चार्ज लिएर मान्छेहरुलाई ठगेर हैन हो कि हैन भन त
मान्छेहरूलाई ठगेर अनि अननेसेसरी चार्ज दिएर ब्रोकरहरूले बिचमा दलालहरूले चाहिँ पैसा खाएर अनि फरेन इम्प्लोइमेन्ट उठाइदिन्छु भनेर मान्छेहरूको चाहिँ घर खेत बेचेर अप्ठ्यारो अनि यहाँ एग्रिमेन्ट गरेको अनुसारको काम विदेशमा नदिलाउने हैन यस्तो यस्तो गरेको भएर फरेन इम्प्लोइमेन्ट सोझा जनताहरूले अथवा general Nepalese peoples are getting lots of problem in foreign employment also. Lack of manpower with new knowledge and skill to meet the demand of the market. Whatever manpower is Excuse required. me, ma'am. Azur. Ma'am, if you don't mind, can you please send that attendance because my mobile charge is 9%. Only? Yes, ma'am. Yes, ma'am. Attendance गरेपछि भाग्ने छ नि त तिमीहरूको साथीहरू ल त म पठाइदिन्छु Okay, ma'am. ल आयो ल हैन एक थरी चाहिँ यहाँको काम अनुसार स्किल मेन पावर नै पाइदैन जस्तो ठुलो ठुलो कम्पनीहरूले इन्भेस्ट गर्ने कम्पनीहरूले यहाँको नेपालको मेन पावरलाई चाहिँ ट्रस्ट गर्ने इन्भाइरोमेन्ट चाहिँ छैन किनभने यहाँको मेन पावरको स्किलै पुग्दैन भन्छ उनीहरूले द मेन पावर विच आर एक्जिस्टेड हियर डु नट become qualified to work in the as per the new knowledge, new technology, new skill. One has to hire from outside. बिदेर ल्याउनु पर्ने हुन्छ त्यस्तो पनि कन्डिसन छ दुईटै कन्डिसन छ है यो किन फर्स्ट र फोर्थ पोइन्ट कन्ट्राडिक्टरी भयो भन्ने कुरामा आई वान्टेड टु मेक यु क्लियर है अर्को छ ल्याक अफ लङ टर्म भिजन पोलिसी एन्ड प्लानिङ अबाउट द प्रोडक्सन अफ ह्युमन रिसोर्सेस एन्ड देयर मोबिलाइजेसन मैले अघि भने ह्युमन रिसोर्सेसको कुरा गरेँ हैन यो एक्टिभ पपुलेसनलाई ह्युमन रिसोर्सेस पनि भनिन्छ नेपाल सरकारको नीति नियम अनुसार चाहिँ अथवा पोलिसी र प्लानिङ चाहिँ ल्याक छ लङ टर्म भिजन राखेर यस्तो किसिमको मेन पावर उत्पादन गर्ने भन्ने किसिमको कन्सेप्ट राखेर चाहिँ उत्पादन गरेको पाइँदैन त्यही भएर नेपालमा उत्पादन भएको मेन पावरहरू इन्टरनेसनली फिट पनि नहुने अवस्था छ स्कुलिङदेखिकै कुरा आउँछ स्कुलिङदेखिकै कुरा आउँछ स्कुलमा एजुकेसन पाइराखेको छ हैन कस्तो किसिमको ब्याकग्राउन्डमा हुर्किराखेको छ स्टुडेन्ट्सहरू बच्चाहरू अनि पछि ठुलो भएर कस्तो किसिमको करियरहरू अडप्ट गर्छ अथवा गभर्नमेन्टले प्लान गर्नु पर्यो नि त अहिले हाम्रो गाउँघरमा जाने हो भने हेल्थ पोस्टहरूमा हस्पिटलहरूमा डाक्टर छैन हैन एउटा डाक्टर नहुनुको कारण एउटा के हो भने डाक्टरको संख्या कम छ एउटा अर्को चाहिँ त्यहाँनेरि डेभलपमेन्ट रेसियो एकदमै लो छ फेसिलिटिज भएको भएर डाक्टरहरू पनि फेसिलिटी भएको ठाउँमा बस्न रुचाउँछन् उनीहरू पनि कुरा बुझेको बुझेन त्यो भएको भएर गभर्नमेन्टले लङ टर्म र प्लानिङ बनाएर पोलिसीहरू बनाएर नेपालको अहिलेको जनसङ्ख्या जो चाहिँ टिन एजमा छ तिनीहरू फ्युचरमा गएर कस्तो किसिमको मेन पावर प्रडक्ट गर्ने अहिले हामीलाई कस्तो किसिमको मेन पावर रिक्वायर्ड छ अथवा 10 वर्ष पछाडि 20 वर्ष 15 वर्ष पछाडि कस्तो किसिमको मेन पावर हामीलाई चाहिन्छ त्यही अनुसारको मेन पावर गर्नलाई त्यस्तो किसिमको स्टडी गर्न पढ्नको लागि के रे स्कलरशिप दिने हैन सहितमा पढाइदिने ट्रेनिङ सेन्टर्सहरू खोल्ने त्यस्तो किसिमको स्किल ओरिएन्टेड एक्टिभिटिजहरू गराउने अनि अवेयरनेस गराउने अनि गाउँसम्म पनि सबैतिर त्यस्तो किसिमको स्किल ओरिएन्टेड ट्रेनिङहरूको पहुँच पुर्याउने यसरी गभर्नमेन्टले प्लानिङ गर्नु पर्यो अनि मात्रै विल गेट द प्रपर मेन पावर एज पर द निड अफ अ कन्ट्री पहिले सुरु हामीले वी हेभ टु अन्डरस्ट्यान्ड वाट इज द निड अफ द कन्ट्री राइट नाउ एन्ड आफ्टर 15 years or 10 years what kind of manpower would be required in our country किसिमको मेन पावर हामीलाई चाहिने हुन्छ कुरा बुझेनौ त्यो पनि एउटा प्रब्लम हो अन्डरस्टुड मी Yes, ma'am. यस ल अब अर्को छ यो त के छ है त लेसनै सकेछ अब तिमीलाई फेरि आजको होमवर्क सबैको आएपछि म चेक गरेर फर्काउँछु अनि फेरि होमवर्क दिन्छु के सोध्नु छ तिमीलाई म सोध्छु भन म्याम त्यो के भन्छ रे कन्ट्र्याक्ट लेबर भनेको स्किल्ड पिपुल हो कन्ट्र्याक्ट लेबर भनेको सेमी स्किलमा पर्छ यो हैन
हो म्याम सेमी स्किलमा पर्छ किनभने भारी बोक्न केही स्किल चाहिएन नि मान्छेको बल भयो भने पुग्यो नि होइन कन्ट्र्याक्ट लेभलले चाहिँ अब जस्तै उसले प्याकिङ गरिरहेछ होइन फ्याक्ट्रीहरूमा प्याकिङ गर्ने भयो सामानहरू काउन्ट गरेर अर्को स्टोरमा पुर्याउने भयो स्टोर गरेर राख्ने भयो यिनीहरू सेमी स्किल पर्छ अरू केही छ सोध्ने म्याम नर्सिङ पनि सेम स्किलमा पर्छ हो नर्सिङ